हे सो व्हाट्सअप गाइज नमस्कार, यहाँबाट स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू आजको यस भिडियोमा म तपाईँलाई नयाँ कुराहरू बताउन लागिरहेको छु आइएमईआई नम्बरको बारेमा। साथीहरू तपाईँलाई थाहा नै छ हरेक मोबाइलको हरेक सिममा एउटा आइएमईआई नम्बर हुन्छ। तपाईँको मोबाइलमा दुईवटा सिम लाग्छ भने दुईवटा आइएमईआई नम्बर हुन्छ। तपाईँको मोबाइलमा एउटा सिम लाग्छ भने एउटा आइएमईआई हुन्छ। र साथीहरू आजको यस भिडियोमा म तपाईँलाई आइएमईआईको एउटा रोचक कुराहरू बताउन लागिरहेको छु। नेपालमा फैलिएका यी अनावश्यक दङ्गाहरूको बारेमा बताउन लागिरहेको छु। आइएमईआईको बारेमा भएका नकारात्मक कुराहरू बताउन लागिरहेको छु। आइएमईआई रजिस्ट्रेसन गर्ने प्रक्रियाहरू र अरू त्यसरी म तपाईँलाई थप कुराहरू आजको यस भिडियोमा बताउन लागिरहेको कारणले गर्दाखेरि यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नु होला। र तपाईँले साथीहरू आफूले तपाईँले आइएमईआई रजिस्ट्रेसन गर्नुभयो कि गर्नु भएन, र साथै तपाईँले आइएमईआई रजिस्ट्रेसन गर्ने प्रक्रिया बुझ्नुभयो अथवा तपाईँले आइएमईआई गर्ने राम्रो हुन्छ या राम्रो हुँदैन त्यसको बारेमा तपाईँले केही कुराहरू थाहा पाइसक्नुभयो होला अरू भिडियो हेरेर। यदि तपाईँले थाहा पाउनु भएको छैन भने आजको यस भिडियोमा म तपाईँलाई सबै डाउटहरू क्लियर गरिदिनेछु। सो साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिरहनु होला। सो गाइज आजको भिडियो स्टार्ट गर्न चाहन्छु यहाँबाट। सर्वप्रथम त म तपाईँलाई बताउन लागिरहेको छु आइएमईआई नम्बर कसरी थाहा पाउने। सो गाइज तपाईँको मोबाइलमा तपाईँको पछाडिको ब्याक कभर ओपन हुन्छ भने तपाईँले सजिलै मोबाइलको ब्याट्रीलाई तपाईँले निकालेर तपाईँले तलपट्टि हेर्न सक्नुहुन्छ। आइएमईआई नम्बर लेखेको हुन्छ। दुईवटा सिम छ भने दुईवटा आइएमईआई हुन्छ, एउटा मात्रै सिम लाग्छ भने एउटा मात्रै आइएमईआई हुन्छ। र साथीहरू आइएमईआईको काम के हुन्छ भन्दा तपाईँको लोकेसन ट्रेस गर्नेदेखि लिएर तपाईँको मोबाइललाई दर्ता गर्ने अथवा तपाईँको आइएमईआई नम्बर छ भने तपाईँको मोबाइल जहाँ जसले पनि जुन किसिमको जुन कुनै पनि सिम लगाएर उसले त्यो मोबाइललाई चलाउँछ भने आइएमईआई तपाईँको हातमा छ भने तपाईँले त्यो मोबाइल जसरी पनि तपाईँले भेटाउन सक्नुहुन्छ। यदि तपाईँको मोबाइल हरायो, मान्नुहोस् तपाईँको मोबाइल नेपालमा थियो, नेपालबाट हरायो भने त्यो मोबाइल अमेरिकामा गएर बेचियो अथवा अमेरिकाको सिम त्यहाँ त्यो मोबाइलमा प्रयोग गरिएको छ भने यहाँबाट हामीहरूले लोकेसन ट्रेस गरेर त्यो मोबाइललाई हामीले लोकेसन पत्ता लगाउन सक्छौँ। कसरी भन्दा त्यो नेटवर्क सिस्टम अनुसार हामीहरूले आइएमईआईको मार्फतबाट हामीहरूले त्यो सिम पत्ता लगाउन सक्छौँ। हामीहरूले मोबाइल पत्ता लगाउन सक्छौँ। तर यहाँ नेपालमा के झुट फैलिरहेको छ भन्दा आइएमईआई दर्ता गर्नुपर्छ, आइएमईआई दर्ता नगर्यो भने हाम्रो मोबाइलले सिम काम गर्दैन, नेटवर्क काम गर्दैन। सो गाइज यो कुरा चाहिँ सरासर गलत रहेको छ। आइएमईआई नम्बर तपाईँले डिजिटल्ली माध्यमबाट तपाईँले हेर्न चाहनुहुन्छ भने *#06# तपाईँले डायल गर्नु भने तपाईँले आफ्नो मोबाइलमा आइएमईआई नम्बर अनि त्यस्तै सिरियल नम्बर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र गाइज अझ मुख्य कुरो त के रहेको छ भन्दा आइएमईआई दर्ता गरेर भविष्यमा नेपालमा मोबाइल फोन भित्रिँदैछन्। यो कुरा पनि साथीहरू गलत हो। किन भन्दा आइएमईआई दर्ता हुँदै नेपालमा मोबाइल फोन भित्रिने हो भने त्यो मोबाइल कसको नाममा दर्ता भएर आउँछ नि त। मान्नुहोस् कि कुनै एउटा कम्पनीले मोबाइल खरिद गर्यो भने उसले आइएमईआई पुरा आफ्नो नाममा खरिद गर्छ अनि उसले आफ्नो नाममा खरिद गरिसकेपछि त्यसले हामीलाई भिडाइदिन्छ। सो गाइज यसरी त कुनै पनि सेक्युरिटी पर्पज भएन नि। अब एउटा कुरा के बुझ्नुहोस् भन्दा तपाईँले आफ्नो मोबाइल लिएर तपाईँले आइएमईआई दर्ता गराउनु भयो है, तपाईँले नेपालमा तपाईँले त्यो आइएमईआई आफ्नो नागरिकता पनि तपाईँले दिनुपर्ने हुन्छ। तपाईँले आफ्नो सिटिजनसिपको नम्बर तपाईँले दिएर आइएमईआई दर्ता गराउनुभयो एउटा सिममा। र साथीहरू त्यो मोबाइल तपाईँले अब लिएर जानुहोस् विदेशमा। अब विदेशमा लिएर गइसकेपछि तपाईँले अरू किसिमको सिमहरू अथवा तपाईँले अरू कुनै पनि तपाईँले सिम लगाउनु पर्ने भयो। मान्नुहोस् कि तपाईँले नेपालको आइएमईआई नम्बरमा तपाईँले नेपालको सबै कुराहरू भर्नुभयो डकुमेन्ट्स भने तपाईँले विदेशमा लानुभयो भने त्यो मोबाइलले काम गर्दैन। र साथीहरू तपाईँले यो कुरा पनि के बुझ्नुहोस् भन्दा तपाईँले आइएमईआई नम्बर यदि एकपल्ट तपाईँले दर्ता गर्नुहुन्छ, रजिस्ट्रेसन गर्नुहुन्छ भने तपाईँले त्यसलाई चेन्ज गर्न सक्नुहुन्न। तपाईँको मोबाइल तपाईँ इन्डियामा हुनुहुन्छ, तपाईँले इन्डियाबाट रजिस्ट्रेसन गर्नुभयो मान्नुहोस्, र तपाईँले त्यो मोबाइल बेच्नु पऱ्यो कालान्तरमा भने तपाईँले त्यो मोबाइल यदि कालान्तरमा बेच्न लाग्नुभयो भने तपाईँको रजिस्ट्रेसन चेन्ज हुँदैन। त्यो अरू मान्छेले त तपाईँको मोबाइल तपाईँसिमबाट किनेर लयो, तर पनि आइएमईआई नम्बर तपाईँको नै हुन्छ। त्यसैले त्यो मानिसलाई पनि समस्या पर्छ। त्यसैले साथीहरू गलत सूचनाको आधारमा तपाईँले आइएमईआई बेकारमा तपाईँले दर्ता नगर्नु होला। र साथै तपाईँहरूलाई मन लाग्छ दर्ता गराउन त के हुन्छ र म अब विदेशमा जाँदिनँ भन्ने मात्रै तपाईँलाई सोच लाग्छ भने तपाईँले दर्ता गर्न सक्नुहुन्छ। किन त भन्दा तपाईँको मोबाइल विदेशमा जाने तपाईँ यदि विदेश जाने आउने गरिरहनुहुन्छ भने त तपाईँलाई आइएमईआई दर्ता गर्नुपर्ने कारणै रहेन। किन भन्दा विभिन्न किसिमका देशका सिमहरू लगाउनु पर्ने हुन्छ। यदि तपाईँ नेपालमा मात्रै बसिरहनुहुन्छ भने तपाईँले नेपालको आइएमईआई नम्बर दर्ता गर्नुहोस्। तपाईँले नेपालको नागरिकताको आधारमा तपाईँले आइएमईआई दर्ता गराउँदा कुनै पनि समस्या हुँदैन, तपाईँलाई झन् सुरक्षा हुन्छ। तपाईँको अब यदि तपाईँले कुनै एउटा मोबाइल फोन किन्नुभयो, त्यो मोबाइल फोनको आइएमईआई तपाईँले आफ्नो नाममा दर्ता गर्नुभयो भने तपाईँले सोच्नुहोस् कि त्यो मोबाइल अब जहाँ कुनै देशमा गए पनि त्यो मोबाइल मेरो हातमा नै पाएको जस्तो मलाई महसुस हुनेछ। सो गाइज अब तपाईँले के बुझ्नुहोस् भन्दा मोबाइल तपाईँ विदेश लिएर जाने अथवा तपाईँ नेपालमा मात्रै बस्ने एकै ठाउँमा बस्ने नागरिक हुनुहुन्छ भने तपाईँ कतै पनि घुम्ने किसिमको नागरिक हुनुहुँदैन भने तपाईँलाई त्यो एकदम बेस्ट उपाय हो। नत्र साथै तपाईँ घुमन्ते
फिरन्ते टाइपको हुनुहुन्छ, प्रत्येक देशमा तपाईँलाई घुमिराख्नुपर्ने हुन्छ, 5-5 महिनामा तपाईँ अरू देशमा घुमफिर गर्नुपर्ने हुन्छ भने तपाईँले IMEI नम्बर रजिस्ट्रेसन गरेर तपाईँलाई कुनै पनि फाइदा हुनेवाला छैन। र रह्यो नेटवर्कले काम नगर्ने सम्बन्धी कुरा, यो एकदम नराम्रो अफवाह हो। तपाईँले मान्नुहोस् या नमान्नुहोस्, तपाईँले यो भिडियो कतिको रिच गर्नु सक्नुभएको छ, तपाईँले कतिको यो भिडियोलाई हेर्न सक्नुभएको छ, यो एकदम झुट हो। जसले भने पनि तपाईँलाई मैले के भन्छु भन्दा IMEI नम्बर दर्ता गर्ने एउटा राम्रो प्रक्रिया, एउटा राम्रो पोलिसी हो, दर्ता गर्नुहोस्। तर तपाईँ नेपालमा मात्रै बस्नुहुन्छ भने र तपाईँले त्यो मोबाइललाई विदेश लानु हुँदैन भने त्यो मोबाइललाई IMEI दर्ता गर्नुहोस्। र तपाईँले कुनै पनि मानिसले तपाईँले बेच्नु हुँदैन भने पनि त्यो मोबाइललाई IMEI दर्ता गर्न सक्नुभयो। नत्र तपाईँलाई IMEI दर्ता गरेर नेटवर्क आउँदैन भन्ने यी कुराहरू भ्रमित टाइपका कुराहरू हुन्। सो गाइज तपाईँले यसमा पनि मैले अलिकति अरू केही नयाँ कुराहरू मैले फेरि रिसर्च गर्न पाएँ भने म तपाईँलाई फेरि पनि बताउने छु। IMEI नम्बर दर्ता नगर्दाखेरि नेटवर्क सिग्नल नआउने भन्ने कुरा कदाचित हुँदैन साथीहरू। IMEIसँग नेटवर्कको सम्बन्ध त्यसरी गाँसिएको हुँदैन कि IMEI नम्बर भएर मोबाइल दर्ता नगरिसकेपछि नेटवर्क नपाउने भन्ने हुँदैन। सो गाइज त्यसमा तपाईँ बुझ्न पनि जरुरी भएको कारणले गर्दाखेरि यो भिडियो तपाईँलाई बनाएर लिएको छु। भिडियो तपाईँहरूलाई मन पर्यो भने तपाईँले एउटा सेयर गर्नु होला। तपाईँले गरेको सेयरले गर्दाखेरि एउटा नबुझेको मान्छेले त्यो कुराहरू बुझ्न सक्छ। कुनै पनि मानिसहरू अस्पष्ट छ भने उसलाई स्पष्टीकरण प्राप्त हुन्छ यो भिडियोको माध्यमबाट। त्यसैले साथीहरू तपाईँले यो भिडियोलाई एउटा लाइक पनि गर्न सक्नुहुन्छ। तपाईँहरू यस्तै किसिमका भिडियोहरू सचेतनशील टाइपको तपाईँ नागरिक हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। तपाईँले सब्सक्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गर्नुभयो भने नयाँ नयाँ आउने किसिमका यस्तै किसिमका भिडियोहरू तपाईँले फेरि पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँहरू हामीसँग कुरा गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई इन्स्टाग्राम मैले एकाउन्ट पनि म तपाईँलाई तल डिस्क्रिप्सन बक्समा दिनेछु। तपाईँ त्यो इन्स्टाग्राम आइडीमा तपाईँ गएर त्यहाँ तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई त्यहाँबाट पनि म कुराकानी गरेर तपाईँलाई केही नलेजहरू प्रोभाइड गराउने कोसिस गर्नेछु भन्दै आजको भिडियो यहीँ खत्म गर्न चाहन्छु। मिल्नेछु म तपाईँहरूसँग अरू थप नयाँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि हस्त नमस्कार, जय नेपाल।